कार्यक्रम रहेको स्थानीय बासिन्दाले बताउनुहुन्छ। सायद वाम गठबन्धनका नेतृत्व गर्ने केपी शर्मा ओलीज्यूले पनि यसैलाई उदाहरणको रूपमा लिएर हावाबाट बिजुली बाल्छु, बिजुली निकाल्छु भनेर भन्नुभएको होला, नभन्न सकिन्न। यहाँ तपाईँको सुकाउने सुकुटी बनाउने ठाउँ घामबाट यहाँ तपाईँको यसरी यहाँ सुकुटीहरू पनि छ, यसरी यहाँ सुकुटी सुकाइन्छ। विदेशी लगानीबाट बनेको यो प्रोजेक्ट, यो नवलपरासीको हुरहुरे डाँडो जहाँ धवादी भनेर भनिन्छ, यो ठाउँको सिन हो, यो मनोरम दृश्य। तपर माझ पस्किँदैछु, हावाको बिजुली यहीँ यसरी हावा चलिरहेको छ सर, र यहाँको चिसो हावाको आनन्द लिन, र घाम, यो अहिले बिहानको समयमा पनि यति राम्रो घाम, यो जाडोको समयमा पनि घाम लागिरहेको छ भने यता अर्कोतिर फ्यान यसरी घुमिरहेको छ, हावाकै माध्यमबाट घुमिरहेको यो फ्यानबाट यहाँ 12 केभी समथिङ, 12 किलोवाट समथिङको समथिङ पावरमा चाहिँ यहाँ विद्युत निक्लिएको स्थानीयवासीले बताउँछन्। यहाँ माथि नजिकै एउटा शान्ति पार्क पनि निर्माण गरिएको छ, यो माथि यहाँ डाँडो देख्नु भएको भएको छ, योभन्दा उतापट्टिको भागमा अत्यन्तै मनोरम दृश्य छ। यहाँ केही उता तपाईँको सन सूर्यको प्रकाशबाट चाहिँ बनाइएको खाना बनाउने तरिका विधि पनि यहाँ सिकाइएको रहेछ। विकासको गति लिँदैछ, यहाँ इलाका प्रहरी कार्यालय पनि यहाँ नजिकै छ। यो अहिले देख्नुभएको भवन इलाका प्रहरी कार्यालयको छ, यो भवन यहाँबाट केही तल, यहीँ नजिकै तल चाहिँ बन्ने योजनामा छ भन्ने कुरा यहाँको सैसाब लेखनाथ सरले बताउनु भएको छ। साँच्चीकै यो नमुनाको, नेपालकै नमुनाको रूपमा रहेको हुरहुरे डाँडो जहाँको यो विद्युत